नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनानी उपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिका सभापतिले लिए शपथ। सुन तस्करी सहितका सबै विषयमा छलफल हुने राज्य व्यवस्था सभापति रामहरि खतिवडाको भनाई। तनहुँको व्यास नगरपालिकाले बजार व्यवस्थित बनाउन मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड हटाउन सुरु। जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्लेले सामुदायिक विद्यालयको पढाइलाई प्रभावकारी बनाउन जिसस प्रमुखसँग बालबालिका कार्यक्रम सुरु। र व्यास नगरपालिका वडा नम्बर 5 नेपालटार तनहुँमा सोमबारबाट 10 दिने निशुल्क पतञ्जलि योग विज्ञान शिविर सुरु। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार निर्विरोध निर्वाचित भएका समिति सभापतिहरूलाई सिंहदरबारमा सभामुख देवराज घिमिरेले शपथ खुवाएका हुन्। अर्थ समितिको सभापतिमा नेपाली कांग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादव निर्वाचित भएका हुन्। त्यस्तै कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका आर्जु राणा देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडा निर्वाचित भएका हुन्। त्यसैगरी पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका ऋषिकेश पोखरेल निर्वाचित भएका हुन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि जनमतका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी दर्ता गरिएकोमा पराजुलीले फिर्ता गरिसकेपछि खान निर्वाचित भएका हुन्। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिले पूर्णता पाएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा कांग्रेस सांसद रामहरि खतिवडा निर्विरोध निर्वाचित भएका छन्। सोमबार सिंहदरबारमा बसेको बैठकमा समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले खतिवडा सभापतिमा निर्विरोध निर्वाचित भएको घोषणा गरेका हुन्। सत्ता पक्ष र प्रतिपक्ष सबै दलको साथ पाएर समितिको सभापतिमा निर्विरोध निर्वाचित भएका खतिवडाले सुन तस्करी प्रकरण लगायतका सबै विषयमा समितिमा छलफल हुने बताए। उनले सबै पक्षलाई मिलाएर समितिले निर्णय गर्ने परम्पराको विकास गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। नवनिर्वाचित सभापति खतिवडाले यो समिति सरकार विरोधी पनि हुँदैन र सरकार पक्षको पनि हुँदैन, समिति समितिका रूपमा अगाडि बढ्छ भनेका छन्। सुन काण्ड लगायतका सबै विषयमा छलफल हुन्छ। प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाउने कुरा त कहाँ हुन्छ, यस विषयमा मेरो भूमिका सकारात्मक हुन्छ। नवनिर्वाचित सभापति खतिवडाले राज्य व्यवस्था तथा सुशासन समिति संवेदनशील समिति पनि भएकाले आफूहरूले सोही अनुसारको कार्ययोजना बनाएर अघि बढ्ने समेत बताए। भुटानको डक एयरले भदौ 23 गतेदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान गर्ने भएको छ। भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलबाट डकले 9 सेप्टेम्बर अर्थात् भदौ 23 गतेदेखि पारोबाट पोखरा उडान गर्न अनुमति पाएको हो। यो चार्टर उडान हुने नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। उनका अनुसार यो जहाज पोखराबाट पारो नै उड्नेछ। यहाँ न्युरो बडी जहाजले उडान गर्नेछ। गत वर्ष पुसमा उद्घाटन भएको विमानस्थलमा असार 6 गते चीनको सिचिआन एयरलाइन्सले अन्तर्राष्ट्रिय व्यावसायिक चार्टर उडान गरेको थियो। अन्य उडान भने आन्तरिक मात्र भइरहेका छन्।
जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्लेले सामुदायिक विद्यालयको पढाइलाई प्रभावकारी बनाउन जिल्ला समन्वय समिति प्रमुखसँग बालबालिका कार्यक्रम सुरु गरेका छन्। समन्वय प्रमुख वाग्लेले सोमबार ब्यास नगरपालिका 5 साँगे स्थित सिन्धु आधारभूत विद्यालयबाट कार्यक्रमको सुरुवात गरेका हुन्। बालबालिकालाई शैक्षिक सामग्री सहयोग गरेर समन्वय प्रमुख वाग्लेले कार्यक्रमको सुरुवात गरे। उनले व्यक्तिगत रूपमै खर्च गरेर विद्यालयमा अध्ययनरत बौद्धिक अपाङ्गता भएका 21 र बाँकी अन्य गरी 41 जना बालबालिकालाई झोला सहयोग गरे। सो अवसरमा समन्वय प्रमुख वाग्लेले समृद्ध समाज बनाउने प्रमुख उद्देश्य सरकारको भएकाले हामी सबै त्यही क्रममा खटिएकाले त्यसलाई प्रभावकारी बनाउन कार्यक्रम सुरुवात गरेको बताए। विद्यार्थी भाइ बहिनीहरूलाई सुन्दर भविष्य बनाएर असल नागरिक उत्पादन गरेर समाज राम्रोसँग सञ्चालन गर्नु मुख्य उद्देश्य भएकाले सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार्न सबै लाग्नुपर्ने बताए। राज्यको सबैभन्दा ठूलो लगानी शिक्षामा भएको छ। सामुदायिक विद्यालयबाट गुणस्तरीय शिक्षा पाइएन भन्ने व्यापक गुनासो भएकाले सुधार गर्नु सबैको दायित्व हो। कार्यक्रममा समन्वय प्रमुख वाग्लेले समस्या के छ, नतिजाको अवस्था कस्तो छ, समाधानका उपायहरू के हुन सक्छन् आदिको बारेमा जानकारी लिएका थिए। सो अवसरमा समन्वय प्रमुख वाग्लेले निजी विद्यालयको भन्दा राम्रो नतिजा ल्याउने गरी अघि बढ्न आग्रह गरे। समन्वय प्रमुखसँग आफ्ना कुराहरू भन्न पाउँदा विद्यार्थीहरू खुसी भएका थिए। बौद्धिक अपाङ्गता भएका विद्यार्थी विवश तामाङले खुसी हुँदै पटक पटक भेट हुन आग्रह गरे। बौद्धिक अपाङ्गता भएकालाई शिक्षण गर्दै आएकी शिक्षक सीता कुँवरले तनहुका अतिरिक्त लमजुङ गोर्खा कास्की जिल्लाका बालबालिका पनि अध्ययनका लागि विद्यालयमा भर्ना भएको र उनीहरूको आवासका लागि उपयुक्त प्रबन्ध हुन नसकेको गुनासो गरेकी थिइन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विमला कुमारले सामुदायिक विद्यालयमा अधिकांश न्यून आय भएका बालबालिका अध्ययन गरिरहेको र अध्ययन गर्ने करिब 50 जना बालबालिकालाई समन्वय प्रमुख वाग्लेले झोला सहयोग गरेकोमा खुसी व्यक्त गरेकी थिइन्। बोर्डिङ सरह विद्यालय बनाउन प्रयत्न भइरहेको उनको भनाइ थियो। बजार व्यवस्थित बनाउन मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड हटाउन सुरु गरिएको छ। नगरपालिकाले दमौली बजारलाई व्यवस्थित बनाउने योजना अनुरूप नै विभिन्न ठाउँमा विज्ञापनका लागि राखिएका होर्डिङ बोर्ड, भित्तामा टाँसिएका पर्चा, पम्पलेट लगायतलाई हटाउन सुरु गरेको हो। नगर प्रहरी शाखाका प्रमुख आशिष परियारका अनुसार सोमबार मात्रै तरकारी लाइन, सफा सडक, मालपोत लाइन, सत्यवती लाइन, भुलेटार चोक लगायत बजारको मुख्य बजार क्षेत्रको होर्डिङ बोर्ड हटाइएको छ। उनका अनुसार नगरपालिकाले तोकेको निश्चित ठाउँमा मात्र मापदण्ड अनुसारको बोर्ड राख्न भने पाइनेछ। उनले भने बोर्ड राख्न पाइन्छ, तर नगरपालिकासँग सम्झौता गरेर नगरपालिकाले तोकेको निश्चित ठाउँमा मात्र राख्न पाइन्छ। साथै बजार क्षेत्रको सडक पेटीमा नियम विपरीत अव्यवस्थित रूपमा राखिएका व्यापारिक प्रयोजनका सामग्री हटाई व्यवस्थित गर्न आग्रह गरिएको उनले बताए। यसैगरी नगरपालिकाले इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी बजारभित्र रहेका अव्यवस्थित तारहरू पनि व्यवस्थित गर्न थालेको छ। विद्युतको पोलमा जथाभावी तार लगाउँदा आगलागीको जोखिम बढेको र शहर पनि कुरूप देखिएको भन्दै नगरपालिकाले इन्टरनेट सेवा प्रदायकलाई तार व्यवस्थित गर्न आग्रह गरेको थियो। जस अनुसार भदौ महिना भित्रमै दमौली बजार भित्रका अव्यवस्थित तारहरू पनि व्यवस्थित हुने नगर प्रमुख वैकुण्ठ न्यौपानेले जानकारी दिए। उनले नगरपालिकाको समन्वयमा तारहरू व्यवस्थित गर्न थालिएको बताए। उनले भने इन्टरनेट र टिभी सेवा प्रदायकले आवश्यकता भन्दा बढी तार विद्युतको पोलमा झुन्डाइदिन्छन्। शहर कुरूप मात्रै भएको छैन, कहिलेकाहीँ पोलमा आग लागेका घटना समेत भएका छन्। उनले अघि भने त्यसैले व्यवस्थित गर्न आग्रह गरेका थियौं। सोही अनुसार तारहरू व्यवस्थित गर्न थालिएको छ। तनहुको आँबोखरिने गाउँपालिकाले यही वर्षदेखि मृगोला बिरामीका लागि डायलाइसिस सेवा सुरु गर्ने भएको छ। यसका लागि गाउँपालिकामा 3 डायलाइसिस उपकरण आइपुगेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत गाउँपालिकालाई उपकरण प्राप्त भएको हो। 43,92,000 बराबरको डायलाइसिस उपकरण आइपुगेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। गाउँपालिकाले नीति तथा कार्यक्रममै समावेश गरी चालु आर्थिक वर्षबाटै आँबोखरिनी अस्पतालबाट डायलाइसिस सेवा उपलब्ध गराउने घोषणा गरेको थियो। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत लगायतको ध्यानाकर्षण गराइएको थियो। सबैको सहयोग र पहलबाट गाउँपालिकालाई डायलाइसिस उपकरण
प्राप्त भएको गाउँपालिकाका अध्यक्ष चुमानले जानकारी दिए। उनले भने लामो समयको प्रयासले सार्थकता पाएको छ। अब यही आर्थिक वर्षभित्रै अस्पतालमा डायलाइसिस सेवा सुरु हुन्छ। मृगौला पीडितका लागि डायलाइसिसका लागि अन्यत्रै जानुपर्दा दुःख भएपछि गाउँपालिकाले आबुखैरेनी अस्पतालमा डायलाइसिस केन्द्र स्थापनाको प्रक्रिया थालनी गरेको थियो। गाउँपालिकाको चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा डायलाइसिस सेन्टर स्थापना गर्ने उल्लेख गरेको छ। गाउँपालिकाभित्र करिब 25 मृगौला पीडित रहेकाले उनीहरूलाई सहज रूपमा सेवा दिन अस्पतालमा डायलाइसिस केन्द्र स्थापना गरिने अध्यक्ष चुमानको भनाइ छ। उनी भन्छन् यहाँका मृगौला बिरामीहरू भरतपुर, दमौली, पोखरासम्म पुगेर डायलाइसिस गर्नुपर्ने बाध्यता छ। तैपनि भनेको बेला समय नपाउँदा उहाँहरूलाई निकै दुःख भइरहेको छ। हाल तनहुँमा दमौली अस्पतालमा मात्र डायलाइसिस सेन्टर सञ्चालनमा छ। मृगौला पीडितको संख्या बढेसँगै यहाँ सेवा लिनका लागि पालो पर्खाउनु पर्ने अवस्था छ। दमौली अस्पतालमा 11 उपकरण रहेकोमा बिग्रिएर हाल 4वटाले मात्रै सेवा दिइरहेको छ। आबुखैरेनी गाउँपालिकाले अस्पतालको स्तरोन्नतिका लागि प्राथमिकतामा राखेर काम गर्दै आएको छ। आगामी आर्थिक वर्षमा अस्पतालबाट शल्यक्रिया सेवा सुरु गरिने अध्यक्ष चुमानले सुनाए। उनले भने ठूला शल्यक्रिया गर्नु परेमा महिनामा एकपटक विशेषज्ञ चिकित्सक ल्याएर सेवा दिइनेछ। केही शल्यक्रिया भने नियमित रूपमा अस्पतालमै हुनेछन्। गाउँपालिकाले जनतासँग स्वास्थ्य कार्यक्रम मार्फत ज्येष्ठ नागरिकलाई महिनाको एकपटक घरमै पुगेर सेवा प्रदान गर्ने नीति लिएको छ। उनले प्रजनन स्वास्थ्य, पाठीगोर, क्यान्सर परीक्षण कार्यक्रमलाई जोड दिएको सुनाए। गाउँपालिकाभित्रका सर्वसाधारणलाई क्यान्सर रोग लागेमा 50,000 आर्थिक सहायता दिने कार्यक्रमलाई आगामी वर्षमा निरन्तरता दिएको छ। अवैध लागू औषध गाँजा सहित एक युवा पक्राउ परेका छन्। सोमबार आबुखैरेनी गाउँपालिका वडा नम्बर 4 बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा मुगलिन तर्फबाट आबुखैरेनी आउँदै गरेको G2 ख 971 नम्बरको बस चेक जाँच गर्ने क्रममा बसमा सवार चितवन इच्छा कामना गाउँपालिका वडा नम्बर 6 चण्डी भन्ज्याङ बस्ने 30 वर्षका तिलक गुरुङको झोलाभित्र लुकाएको अवस्थामा 1 किलो गाँजा फेला परेको प्रहरीले जनाएको छ। 1 केजी अवैध लागू औषध गाँजा फेला पारी बरामद भएको हुँदा उक्त लागू औषध सहित गुरुङलाई पक्राउ गरी तनहुँ जिल्ला अदालतबाट 10 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। ब्यास नगरपालिका वडा नम्बर 5 नेपालटार तनहुँमा सोमबारबाट 10 दिने निशुल्क पतञ्जलि योग विज्ञान शिविर सुरु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अच्युतराज काफ्लेले शिविरको उद्घाटन गर्दै प्राचीन समयमा ऋषि मुनिहरूले तत्कालीन समयमा मानव जीवनलाई स्वस्थ राख्न आधुनिक चिकित्सा पद्धति नभएको अवस्थामा योग पद्धतिबाट मानिसका सारा रोगहरूको समस्या समाधान गर्ने पद्धति वर्तमान समयमा यसको महत्त्व झन बढेको बताए। उनले मानिसको मनमा हुने तनावको अन्त्य गर्नुका साथै विभिन्न रोगका समस्याको उपचार समेत योग रहेको बताए। यसमा हामीले रामदेव गुरुका जुन चाहिँ प्राचीन समयमा जुन प्रकारको ऋषिमुनिहरूबाट त्यो आधुनिक चिकित्सा पद्धति नभएको अवस्थामा यो आयुर्वेदिक चिकित्सा पद्धति र योग पद्धतिबाटै हाम्रा सारा समस्याहरू समाधान गर्दै तनाव समाधान गर्दै एउटा मान्छेलाई सहज रूपमा जीवन निर्वाह गर्नको लागि सहज बनाएको कुरा हामीलाई महसुस भएको छ। यसको लागि अब 10 दिन हुने जुन शिविर सञ्चालन हुँदैछ यसको लागि सबै हामीले समयमै सरिक भएर अरूलाई पनि खबर गरी यस्ता कार्यक्रमहरू आगामी दिन वर्षहरूमा पनि गर्ने गरी हामी यो क्षेत्रका सबै लाग्नुपर्ने हुन्छ भने यस कार्यक्रमलाई जुन चाहिँ यहाँ ल्याइदिनु भयो त्यो विशेष प्राविधिक सहयोग जुन गरिदिनु भयो पतञ्जलि योग समाज समिति तनहुँ त्यसलाई म मुरीमरी धन्यवाद दिँदै कार्यक्रममा पतञ्जलि योग समिति तनहुँका अध्यक्ष मान बहादुर आली, आरोग्य साधना केन्द्र दमोलीका अध्यक्ष आशा भण्डारी, कोषाध्यक्ष सन्त कुमार श्रेष्ठ, महाविद्यालय प्रभारी शंकर राज नहर्की, हवन प्रभारी सुनिता श्रेष्ठ, योग गुरुहरू चिज कुमार श्रेष्ठ, रामबहादुर थापा, अञ्जना श्रेष्ठ लगायतको उपस्थितिमा भएको उक्त योग शिविर पतञ्जलि योग शिविर तनहुँको सहयोगमा सुरु भएको हो। जनयुक्त साई मावि नेपालटार टोल विकास संस्था, रानीटारी टोल विकास संस्थाको संयुक्त आयोजनामा सञ्चालित उक्त कार्यक्रम रानीटार टोल संस्थाका अध्यक्ष कृष्ण मल्लको सभापतित्वमा सम्पन्न
भएको कार्यक्रममा स्वागत मन्तव्य नेपाल टार टोल संस्थाका अध्यक्ष सोमप्रसाद पौडेलले गरेका थिए। अञ्जना श्रेष्ठ लगायतको उपस्थितिमा भएको उक्त योग शिविर पतञ्जलि योग शिविर तनहुँको सहयोगमा सुरु भएको हो। जनयुक्त साई मावि नेपाल टार टोल विकास संस्था रानीटारी टोल विकास संस्थाको संयुक्त आयोजनामा सञ्चालित उक्त कार्यक्रम रानीटार टोल संस्थाका अध्यक्ष कृष्ण मल्लको सभापतित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा स्वागत मन्तव्य नेपाल टोल संस्थाका अध्यक्ष सोमप्रसाद पौडेलले गरेका थिए भने कार्यक्रमको सञ्चालन दिपेन्द्रलाल श्रेष्ठले गरेका थिए। उक्त योग शिविरमा पतञ्जलि योग शिविर तनहुँका संगठन मन्त्री अर्जुन श्रेष्ठले प्रशिक्षण प्रदान गरेका थिए। गरौँ योग रहौँ निरोग भन्ने मूलनाराका साथ सञ्चालित उक्त योग शिविरमा स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा अन्तर्गतका 10 समितिका सभापतिले लिए शपथ। सुन तस्करी सहितका सबै विषयमा छलफल हुने राज्य व्यवस्था सभापति रामहरि खतिवडाको भनाई। तनहुँको व्यास नगरपालिकाले बजार व्यवस्थित बनाउन मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड हटाउन सुरु। जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण वाग्लेले सामुदायिक विद्यालयको पढाइलाई प्रभावकारी बनाउन जिसस प्रमुखसँग बालबालिका कार्यक्रम सुरु। र व्यास नगरपालिका वडा नम्बर 5 नेपालटार तनहुँमा सोमबारबाट 10 दिने निशुल्क पतञ्जलि योग विज्ञान शिविर सुरु। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।